अनि लायन्स क्लब गठन गर्नुपऱ्यो भन्ने विषयमा छलफल चल्यो। छलफल चलिसकेपछि लायन्स क्लबको केही लिटरेचरहरू के छ, विषयवस्तुहरू यसो हेरौँ न भनेर हेर्दाखेरि त्यसको चाहिँ सबभन्दा उहाँले चाहिँ डाइरेक्टरी दिनुभयो र डाइरेक्टरीको सबभन्दा अगाडि चाहिँ नेपालको राष्ट्रिय झन्डाको जुन सम्मान गरिएको शब्दहरू थियो त्यो शब्दहरूको कारणले गर्दाखेरि सबभन्दा पहिला म लाइनिजममा म आफू चाहिँ तानिएँ र लाइनिजममा त्यो राष्ट्रप्रतिको सम्मान श्रद्धा यी सबै कुराहरू जहाँ चाहिँ धर्मको कुरा छैन, जातको कुरा छैन, लिङ्गको भेदको कुरा छैन, पार्टी राजनीतिक विचारको कुरा छैन, यी केही कुराहरू पनि नरहेको तर देशप्रतिको जुन देशभक्तिको भावना चाहिँ त्यहाँ देखियो, सेवाको हिसाबले आफ्नो देशलाई चाहिँ नि सेवा गर्ने भक्तिको कुरा जुन देखियो त्यो कारणबाट लाइनिजममा म तानिएँ। आज मैले अर्जुनजीलाई सम्झिरहेको छु, यो मेरो क्लबले आज मलाई उम्मेदवारको रूपमा प्रस्तुत गर्दै गर्दाखेरि र त्यो भइसकेपछि लायन्सको बिचमा चाहिँ थुप्रै हामीले उतार चढावहरू पनि बेहोऱ्यौँ र अहिले हामी म्याग्दीमा यति धेरै क्लबहरू चाहिँ बनेका छौँ। साँच्चै भन्ने हो भने यो भूगोल र पपुलेसन जनसङ्ख्याको हिसाबले हाम्रो यो क्लबमा रहने मेम्बरको सङ्ख्या चाहिँ निकै नै हो र यो 10-11 वर्षको पिरियडमा आउँदाखेरि हामीले थुप्रै त्यस्ता कामहरू गरेका रहेछौँ। आज जुन सन्तोषजीले चाहिँ रिफ्लेक्सन चाहिँ यहाँहरूलाई दिनुभयो, स्ट्रक्चरको हिसाबले 2 विद्यालय भवन बनेको छ, नारच्याङमा एउटा स्वास्थ्य चौकी भवन बनेको छ, त्यो करोडौँको भवन करिब ती भवनहरूकै मात्रै कुराहरू गरौँ भने पनि 6.5 करोडभन्दा माथिको चाहिँ भवन चाहिँ त्यसरी बनेको देखिन्छ। म्याग्दी अस्पतालमा त्यहाँ फार्मेसी चाहिँ लायन्स क्लब अफ बेनिफिसिटीले तयार गरिदिएको छ। यस्तै पुन हिलमा हामीले टोयलेट शौचालय निर्माण गर्नको लागि केही रकम चाहिँ 2,50,000 होइन सहयोग गरेका छौँ। यस्तै शैक्षिक क्षेत्रमा विद्यालयहरूमा पुस्तकालयहरू 4 विद्यालयमा निस्कुट को स्कुल पनि सहित अघि सन्तोषजीले भनेकोमा सहित पुस्तकालयहरू पनि हामीले निर्माण गरेका छौँ। स्वास्थ्य क्षेत्रमा यस्ता थुप्रै काम भएको छ भने विपदको बेलामा त झन् हामीले थुप्रै कामहरू गरेका छौँ। यसको लागि लायन्स क्लब अन्तर्राष्ट्रिय भनेको विश्वको सबैभन्दा बढी डोनेसन हुने अर्गनाइजेसन हो र यो संस्थाले आफैले कुनै पनि काम गर्दैन, उसले लायन्स क्लबभित्रका साथीहरूले मेम्बरहरूले त्यसमा डोनेसन गर्नुहुन्छ र त्यो जम्मा भएको रकम लायन्स क्लब अन्तर्राष्ट्रियको कुरा गर्ने भने लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन भन्ने छ जसले संयुक्त राष्ट्रसङ्घ लगायत WHO यी विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ यसले डोनेसन गर्छ र उनीहरूले चाहिँ त्यो रकम विश्वको जहाँ आवश्यक छ त्यो ठाउँमा चाहिँ नि खोप लगायतका अरू सेवाका लागि भूकम्पको बेलामा भूकम्प पीडितहरूको लागि यसले चाहिँ खर्च गर्छ भने नेपालमा नेपाल लायन्स फाउन्डेसन भन्ने छ र त्यसभित्र चाहिँ हामीले नेपालका लायन्सहरूले डोनेसन गर्छौँ र हामीले डोनेसन गरेको रकमबाट आएको ब्याजबाट फेरि हामीले सेवाका लागि नेपालमा चाहिँ हामीले काम गर्छौँ। यस्ता थुप्रै फन्डहरू पढाउँ अभियान 2.5 करोडको फन्ड छ, यस्तै थुप्रै फन्डहरू चाहिँ हामीले तयार गरेका छौँ र त्यो फन्डबाट आउने ब्याजबाट हामीले काम गर्छौँ। कोभिडको समयमा नेपाल सरकारलाई लायन्स क्लब इन्टरनेसनल लायन्स क्लब नेपालको डिस्ट्रिक्ट मल्टिपलले गरेको सपोर्ट पनि एउटा उदाहरणीय सपोर्ट छ। त्यस कारण हामी सेवाका लागि चाहिँ हामी काम गर्छौँ र यो सेवा भन्ने चिज विश्वको विभिन्न देशहरूमा फरक फरक हुँदो रहेछ। हाम्रो देशमा राज्यले गर्नुपर्ने काम हामीले पनि गर्नु परिरहेको छ भने विश्वको धनी देशहरूमा चाहिँ सबै चिजहरू राज्यले गरिदिएको हुन्छ तर कुनै घरमा बुढाबुढी बच्चा बच्ची नभइकन बुढाबुढी घरमा बसिरहेका हुन्छन्, 1 दिन 3 घन्टा 6 घन्टा पनि लायन्सका साथीहरूले त्यहाँ गएर कम्प्यानी दिनुहुन्छ, गएर गफ गरिदिनुहुन्छ, बस्नुहुन्छ, त्यसरी चाहिँ ती देशहरूमा सेवा गरिराख्नु भएको छ। यसरी हामीले सेवाको कामहरू गर्छौँ। साँच्चै एउटा गर्व गर्न लायक यो अर्गनाइजेसन हो जुन अर्गनाइजेसन विश्वमा सबभन्दा पहिला स्थापना भएको सामाजिक संस्था हो र यही संस्थाले नै संयुक्त राष्ट्रसङ्घको विधान चार्टर पनि ड्राफ्ट गरेको थियो, चार्टर तयार गरेको थियो। त्यसकारण एउटा मात्रै संस्था हो जुन संस्था लायन्स संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कन्भेन्सनमा चाहिँ उपस्थित हुन पाउँछ, त्यहाँ चाहिँ सहभागी हुन पाउँछ, त्यस्तो एउटा संस्था लायन्स क्लब अन्तर्राष्ट्रिय त्यस्तो संस्था चाहिँ हो र यो संस्थामा हामी इन्भल्भ भएर आयौँ। तर यसको लिडरसिपको कुरा गर्दाखेरि सुरुमा त लायनिजमको लिडरसिपको मनभित्र त्यस्तो हुटुटी आउने लिडरसिपमा चाहिँ आउनुपर्छ भन्ने चाहिँ त्यति सपना र ख्वाब चाहिँ आउने थिएन, तर बिस्तारै क्लबको एक्टिभिटिज क्रियाकलापहरू हुँदै गयो। यही म्याग्दीका मेरो आफ्नो होम क्लब लगायत यहाँ भएका थुप्रै क्लबहरू हामीले त्यसपछि दोभान भन्ने एउटा लेडी क्लब खोल्यौँ र त्यो लेडी क्लबको कन्ट्रिब्युसन त्यसपछि आउने सबै क्लबहरूको कन्ट्रिब्युसनको कारणले गर्दाखेरि हाम्रो डिस्ट्रिक्टमा यो म्याग्दीको लाइनिजनको विषयमा अलिकति चर्चाको विषय बन्न थाल्यो र यहाँहरूकै योगदान यहाँहरूकै क्रियाकलापको कारणले गर्दाखेरि डिस्ट्रिक्टमा त्यस्तो
योगदानको विषयमा चर्चा हुन थाल्यो र विशेष गरी लाइनिज्म भित्र मेरो क्लबमा चाहिँ अलिकति मलाई अलि बढी नै सपोर्ट गरेर जाने लिडरशिपमा आउनु पर्छ तपाईं लाइनिज्ममा भनेर जाने सन्तोषी सन्तोष रावल हुनुहुन्छ उहाँले पनि यो लिडरशिपमा आउनु पर्छ भन्ने एउटा भावना सबभन्दा पहिला मसँग चाहिँ प्रस्ताव गर्ने व्यक्तित्व चाहिँ उहाँ नै हुनुहुन्छ र उहाँले नै यसरी एउटा डिस्ट्रिक्ट भित्र पनि लिडरशिपमा आउने विषयमा चाहिँ छलफल र माहौलहरु वातावरणहरु चाहिँ उहाँले नि तयार मैले बोलेको थिएन तर दुई वर्ष अगाडि यही हलमा नै हाम्रो एउटा चाहिँ क्लबको इन्स्टलेसन पछिको एउटा ग्यादरिङ थियो लिडरहरु भएको समयमा चाहिँ मैले त्यतिखेर मैले एउटा रेस्पेक्ट गर्नुपर्ने लिडर राम बसेल हुनुहुन्छ र उहाँसँग धेरै पहिला हाम्रो छलफल कुराकानी हुँदाखेरि तपाईं गभर्नर भएपछि म आउँछु र म एकपटक क्यान्डिडेट हुन्छु चाहे चुनाव जित्छु चाहे हार्छु चुनाव जिते म लिडरसिप के अरे गभर्नरको रूपमा चाहिँ म के अरे आउँछु चुनाव यदि म हारेँ भने दोस्रो पटक म क्यान्डिडेटको रूपमा आउँदिनँ भनेर उहाँ छलफल गर्दाखेरि डिस्ट्रिक्टका हाम्रो डिस्ट्रिक्टका लिडरहरूले पनि यसको बारेमा जानकारी चाहिँ केही पाउनुभयो र उहाँहरूले त्यसपछि हामी बिस्तारै रिडिस्ट्रिक्टिङ यो हाम्रो चारवटा डिस्ट्रिक्टबाट पन्ध्रवटा डिस्ट्रिक्ट बन्ने यो प्रक्रियामा चाहिँ हामी गयौँ र अहिले हाम्रो डिस्ट्रिक्टका विशेष गरी व्यक्तिगत रूपमा चाहिँ मेरो आदरणीय र लाइन साथीहरू सबैको लागि काठमाडौँमा जाँदाखेरि अरू कहीँ कतै जाँदाखेरि आवश्यक पर्दा सहयोग गर्ने हाम्रो डिस्ट्रिक्टको लिडर हुनुहुन्छ राजन लम्साल अहिले मल्टिपल काउन्सिल चेयरपर्सन नेपालकै सबभन्दा ठुलो व्यक्तित्व हुनुहुन्छ मनबारोका हाम्रै डिस्ट्रिक्टको हुनुहुन्छ इन्दु लम्साल लगायतकाहरूले चाहिँ अहिले लिडरसिपमा आउने विषयमा उहाँहरूले चाहिँ डिस्कसन गर्नुभयो पटक पटक काठमाडौँ पटक पटक पोखरा गएर यसलाई सबैसम्म निर्विरोध बनाउने र एउटा मात्रै क्यान्डिडेटको रूपमा चाहिँ होस् भोलि निर्वाचनको रूपमा यो नजाओस् सिङ्गल क्यान्डिडेट होस् हुन त सिङ्गल क्यान्डिडेट भए पनि हामीले चाहिँ 51%भन्दा बढी मत ल्याउनै पर्छ त्यस कारणले गर्दाखेरि होस् भन्ने हामीले कोसिस गरिरहेका छौँ र अहिलेसम्म हामी यही हिसाबले चाहिँ अगाडि बढिरहेका छौँ हेरौँ अब यसको 29 गते माघको 29 गते हाम्रो कन्भेन्सन पोखरामा हुँदैछ र त्यसको 7 दिन अगाडिसम्म चाहिँ कसैले पनि लाइन साथीहरू जो क्वालिफाइड छ क्वालिफाइड हुने लाइन साथीहरू ठुलो सङ्ख्या छ हाम्रो डिस्ट्रिक्टमा उहाँहरूमध्ये कसैले पनि यसमा चाहिँ क्यान्डिडेटसिप दिन सक्नुहुन्छ र हामीलाई विश्वास छ मलाई विश्वास छ यसमा चाहिँ साथीहरू सबैले चाहिँ नै निर्विरोध रूपमा नै एउटा क्यान्डिडेटको रूपमा फर्स्ट भेटेजीको रूपमा चाहिँ हामीलाई एक्सेप्ट गरिदिनु हुनेछ भन्ने कुरा चाहिँ मलाई लागेको छ र मैले अहिले यो कुरा भनिरहँदाखेरि मैले साथीहरूलाई पनि मैले अस्ति पनि एउटा हाम्रो पूर्व अध्यक्ष लगायतका सबै साथीहरूलाई चाहिँ ग्यादरिङ गरेको थिएँ र त्यो ग्यादरिङमा चाहिँ मैले म क्यान्डिडेट हुने इन्ट्रेस्ट चाहिँ उहाँहरूको बिचमा चाहिँ मैले व्यक्त गरेको थिएँ र व्यक्त गर्दा यो सबै मैले यो डिस्ट्रिक्टकै गभर्नरको रूपमा चाहिँ क्यान्डिडेटको रूपमा म आफूलाई उभ्याउने मेरो आँट मेरो साहस भनेको यहाँहरू नै हो यहाँहरू जो विभिन्न सङ्घ संस्थामा प्रतिनिधित्व गर्ने लाइन साथीहरू हुनुहुन्छ विभिन्न अरू अर्गनाइजेसनहरूमा प्रतिनिधित्व गर्दै एक खालको फेलोसिप रिलेसन पोखरा काठमाडौँ र अरू ठाउँहरूमा पनि सम्बन्ध हुने लाइन साथीहरू हुनुहुन्छ म्याग्दी जिल्लाका उहाँहरू नै मेरा लागि चाहिँ नै एउटा ऊर्जाको रूपमा चाहिँ उहाँहरूलाई नै मैले लिएको छु त्यस कारण मैले उहाँहरूलाई नै अस्ति पनि बताइसकेँ कि यहाँहरूले यदि त्यस्तो कहीँ कतै डिस्कसन र छलफल छ कुरा चलेछ भने क्यान्डिडेटको रूपमा चाहिँ यहाँहरूले पनि एउटा इन्भाइरोमेन्ट वातावरण बनाइदिने काम गरिदिनु होला भनेर मैले यहाँहरूलाई पनि अनुरोध गरेको थिएँ र क्लबको साथीहरू सबै क्लबका साथीहरू त्यही अनुसार लागिरहनु भएको छ र मेरा लागि मेरो होम क्लब लाइन्स क्लब अफ बेनी म्याग्दी र हामीले स्पोन्सर गरेको थुप्रै यहाँ भएका सबै क्लबहरू छौँ त्यस कारण सबै क्लबहरू समान हुन् सबै क्लबहरूलाई तर कहिलेकाहीँ अवार्डको कुरामा कहिलेकाहीँ क्रियाकलापको कुरामा कहिलेकाहीँ कार्यक्रमको सहभागिताको कुरामा त्यस्तो उपस्थिति कहीँ कतै नभएको भए यहाँहरूले चाहिँ अन्यथा नसोचिदिनु होला त्यसबाहेक कहिलेकाहीँ अब अरू क्लबहरू भएको कारणले थोरै अन्डर इस्टिमेट मतलब अलिक थोरै त्यस्तो कुराहरू बोलिएको कतै त्यस्तो भएको छ भने पनि यहाँहरूलाई चाहिँ मैले त्यसलाई बिर्सन अनुरोध गर्दै र अहिलेको यो अभियानमा यहाँहरूलाई चाहिँ सहभागी भइदिने र सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्छु।